माधव नेपाल चुनियो भयो भने कतिवटा भोटले बढीभन्दा बढी 3 लाख भोटले चुनिन्छ। उहाँलाई राइट हुन्छ 3 करोडको गर्ने अधिकार हुन्छ? हुँदैन। कुनै पनि व्यक्तिले सम्पत्तिको लालचमा ललिता निवास बेच्नु पर्दैन। डडेलधुराको एउटा कुनाबाट 25-30 हजार बढीभन्दा बढी 1 लाख भोटले चुनिनु भएको 3 करोडको नेतृत्व गर्न सक्नुहुन्छ उहाँले प्रधानमन्त्रीको हैसियतले? सम्भव छ? त्यो कुरा चाहिँ डेमोक्रेसी हुन्छ? नेभर क्यान बी डेमोक्रेसी। कहिले पनि डेमोक्रेसी हुन सक्दैन यो कुरा। केपी ओली कतिवटा मतले चुनिनु भयो? उहाँ चाहिँ मुस्किलले 2 लाख भोटले चुनिनु भएको होला। 2 लाख भोटले चुनिएको मान्छेले 3 करोड जनताको गर्न सक्छ? हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ माधव नेपालजी, भोलि चाहिँ चुन्नु उहाँ क्यान्डिडेट हुनुहुन्छ। उहाँ चाहिँ भोलि प्रधानमन्त्री, म पनि क्यान्डिडेटै होला। म यो प्रवेश गरेँ भनेदेखि मैले उहाँलाई मात्रै भने होइन, मैले यो व्यङ्ग्य पनि होइन, यो मैले सिरियस कुरा गरिरहेको छु। यो कुनै व्यङ्ग्य गरे होइन, मैले सिरियस कुरा गरिरहेको छु। यहाँ मैले कसैसँग लक्ष्य गरेको छैन। यदि मैले चाहिँ यहाँ अरू साथीहरू भएको भए उहाँहरूकै बारेमा भन्थेँ धेरै। यदि म चाहिँ पार्लियामेन्ट्री सिस्टमभित्र भएको भए म यो देशको प्रधानमन्त्रीको क्यान्डिडेट हो। तर म डिक्लेयर गर्दैछु अहिले मेरो क्यान्डिडेटसी चाहिँ एकछिनपछि। त्यसो भएपछि माधव नेपाल चुनियो भयो भने कतिवटा भोटले बढीभन्दा बढी 3 लाख भोटले चुनिन्छ। उहाँलाई राइट हुन्छ 3 करोडको गर्ने अधिकार हुन्छ? हुँदैन। त्यसो गर्दाखेरि यदि माधव नेपाल चाहिँ 3 करोडको नेतृत्व गर्ने हो र हामीसँग 2 करोड भोट छ भने 1 करोड 1 भोट न्यूनतम भोटले चाहिँ उहाँ निर्वाचित हुनुपर्छ। 1 करोड 1 भोट भयो भने के हुन्छ भने कमसेकम बहुमत भोट हुन्छ। त्यो भयो भने उहाँलाई राइट हुन्छ। प्रचण्ड चाहिँ त्यस्तै हुनुहुन्छ। उहाँ चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ। अहिले उहाँ चाहिँ के छ भने चितवनबाट लड्नु होला या चाहिँ नुवाकोटबाट लड्नु होला। कहाँ जितिन्छ त्यहाँ खोज्दै हुनुहुन्छ उहाँले अहिले। कहाँबाट जितिन्छ भने ठाउँ खोज्दै हुनुहुन्छ, किनभने कहीँ पनि जित्ने ठाउँ छैन। माधवजीलाई त्यही सङ्कट छ अहिले, कहाँ जित्ने? घर त यहाँ छ तर मान्छे कहाँको भन्ने छ। प्रधानमन्त्री पनि भइसक्नु भएको छ, जित्ने ठाउँ छैन। केपीलाई त्यही समस्या छ। उहाँले त बनाइराख्नु भएको छ। उहाँले चाहिँ भयभरको पैसा लगानी गरेर टावर बनाएर के गरेर मान्छे किनेर सारा गरेर एउटा सामान्य 1.5 लाख भोट आउने चाहिँ बनाउनु भएको छ। उहाँले चुनिनु पनि होला, शेरबहादुरजी पनि चुनिनु होला। तर त्यो भोटले चाहिँ के छ नैतिक रूपले चाहिँ के छ शासन गर्न मिल्दैन। त्यसो भए नैतिक रूपले शासन गर्नको लागि अहिले तत्काल के हुनु पर्यो भन्दाखेरि 3 करोड जनताको प्रतिनिधित्व गर्ने 2 करोड भोटमा 1 करोड 1 भोट न्यूनतम ल्याएर चुनिने कार्यकारी राष्ट्रपति हुनुपर्छ। त्यसको त उम्मेदवार चाहिँ मैले चाहिँ घोषणा गर्न खोजेको कुरा चाहिँ यहाँ हो। यदि त्यसको चाहिँ प्रतिस्पर्धा गर्ने भने त्यसको उम्मेदवार म हो, म पनि हो। म मात्रै होइन, म पनि हो। अब यहाँ कुरा आउँछ, यदि यसो भयो भने के हुन्छ? मैले नारा दिएको चाहिँ हाम्रो पार्टीले नारा के बृहत कम्युनिस्ट एकताको नारा दिएको छ। तपाईँहरूले चाहिँ हेक्का राख्नु जरुरी छ, सबै पत्रकार साथीहरूले, सबै मित्रहरूले। बृहत कम्युनिस्ट एकता भने के हो? हामीले गर्न खोजेको बृहत कम्युनिस्ट एकता भनेको नेपालमा अहिलेसम्म सबै कम्युनिस्टको नाममा जाने भोटहरूलाई एउटै डालोमा हाल्नुभयो भने, एउटै बास्केटमा हाल्नुभयो भने 65 देखि 70% भोट हुन्छ। हामी सबै कम्युनिस्टहरूको एउटा साझा नारा माधव नेपाललाई बनाउँ त कतिवटा भोट जान्छ त्यहाँ? 65-70% भोट त्यसैमा जान्छ। अनि जित्दैन माधव नेपालले। त्यही कुरा चाहिँ प्रचण्डलाई गरौँ अथवा हामी सल्लाह गरौँ, कम्युनिस्ट जति सल्लाह गरौँ। त्यही कुरा केपी ओलीलाई गरौँ, त्यही कुरा मलाई गर्नुहोस् नि त। तपाईँहरूले मैले पनि जित्छु, तपाईँहरूभन्दा राम्रो भोट ल्याएर जित्छु मैले यो देश। यो गरौँ, पहिलो कुरा यो गरौँ। यो संसदीय चुनाव होइन, संसदीय अहिले हाम्रो पार्टीले भनेको छ संसदीय चुनावलाई अवज्ञा गर्ने भनेको छौँ हामीले पहिलेको जस्तो बहिष्कार पनि होइन। हामी जनतालाई भन्छौँ यसमा कामै छैन, तपाईँ भोट हाल्नुहोस् नहाल्नुहोस्, तपाईँ बहिष्कार गरेर पनि काम छैन, भोट हालेर पनि काम छैन। तर त्यसको अवज्ञा गर्नुहोस् र नयाँ बाटो पहिलाउनको लागि आन्दोलनमा आउनुहोस् भनेको छौँ हामीले चाहिँ। त्यसको बारेमा म पछि भन्दैछु। त्यसो भएपछि हामीले भने यसलाई सुधार्नु पर्छ, जरुरी छ। पहिलो कुरा इमिडिएट कुरा अहिले गर्ने कुरा गर्नु पर्यो। राष्ट्रपति जननिर्वाचित राष्ट्रपति प्रणालीमा चाहिँ जाउँ नम्बर 1। नम्बर 2 हामीले भनेको कुरा के छ भने प्रतिनिधि सभाबाट मन्त्री हुनु हुँदैन, प्रधानमन्त्री हुनु हुँदैन। यदि प्रतिनिधि सभाबाट मन्त्री प्रधानमन्त्री नहुने मात्रै बनाउनु भयो भने चुनाव चाहिँ के छैन यति महँगो बन्दै बन्दैन। अहिले चुनाव अहिले जति बजारमा आलुको मूल्य महँगो बढेको छ त्यत्तिकै चुनाव पनि महँगो भएको छ। तपाईँले किन्नै नसक्ने हुनु भएको छ।
आलुको मूल्य र चुनावको चाहिँ मूल्य उस्तै भएको छ चाहिँ एकदम किन्न नसक्ने खरिद गर्न नसक्ने भएको छ। तपाईहरु आफै हैरान हुनु भएको छ। यो के कारणले भन्दाखेरि प्रतिनिधि सभाबाट मन्त्री यसको बारेमा लामो व्याख्या गर्दा धेरै समय जाने भयो, म गर्दैन, तपाईले बुझिहाल्नुहुन्छ। यो कुरा कुनै नयाँ कुरा हो त यो होइन। मैले भने नयाँ कुरा होइन। यो तपाईको अमेरिकामा देख्न सक्नुहुन्छ, तपाईको चाहिँ फ्रान्समा देख्न सक्नुहुन्छ, रुसमा देख्न सक्नुहुन्छ, चीनमा देख्न, कुनै नयाँ होइन। त्यसो कुरा मैले भने हाम्रो पार्टीले र मैले भनेको कुरा के छ भन्नुहुन्छ भने न्यायाधीश न्यायपालिका चाहिँ सेटिङ र ब्रिफकेसबाट न्यायपालिका बन्नु हुँदैन। जनताको मतबाट न्यायपालिका बन्नुपर्छ। 50+1 भोट ल्याएर न्यायपालिका बन्नुपर्छ। न्यायपालिकाको हालत तपाईँ हेर्नुहोस् त अहिले बदनाम। यहाँ चाहिँ कान्तिपुर पल्टाएर हेऱ्यो भने कसैले कसैका मुख हेर्न सकिने स्थिति छैन। अहिले लज्जित हुनुपर्छ हामीलाई। हो आरोप लगाउन सकिन्छ, एकले अर्कालाई भन्न सकिन्छ, सारा कुराहरू छन् त्यसमा। तर न्यायपालिका जनताले निर्वाचित गरेको न्यायपालिका हुनुपर्छ। क्यान्डिडेट त्यहीँबाट होलान्, तर सक्षम क्यान्डिडेट जनताबाट चाहिँ मत लिएर चाहिँ के छैन प्रधान न्यायाधीश हुने व्यवस्था हुनुपर्छ। त्यसले के गर्छ न्याय प्रणालीलाई जनमुखी बनाइदिन्छ। न्याय प्रणालीलाई जनमुखी, राष्ट्रमुखी, देशमुखी बनाइदिन्छ। न्याय प्रणालीलाई पैसामुखी, व्यक्तिमुखी, सरकारमुखी, सत्तामुखी बनाउँदैन त्यो स्थितिमा। तीनटा कुरा त्यो भयो। चौथो कुरा हामीले के बनाएको छौँ भन्दाखेरि तपाईँको यो त सुपर स्ट्रक्चर भन्छ मार्क्सिस्ट टर्मिनोलोजीमा। मार्क्सिस्ट तपाईँको चाहिँ के छ भने जार्गन भनेर भन्ने पनि गरेका छन्। त्यसमा इकोनोमिक बेसमा पनि चेन्ज आउन जरुरी छ। इकोनोमिक बेसमा चेन्ज आएन भने सुपर स्ट्रक्चरले मात्रै चाहिँ के छ केही हुँदैन। त्यस्तो भए त श्रीलङ्कामा राष्ट्रपति छ, त्यहाँ त काठ पल्टेर भागेर हिँड्नु पर्यो। के कारणले? किनभने इकोनोमिक बेस चाहिँ के छ राम्रो हुनु पर्यो। इकोनोमिक बेस राम्रो हुनको लागि पहिलो कुरा लेनिनले रुसमा पिस एन्ड ब्रेड भने जस्तै, यो मैले त्यहाँ कपी गरेको कुरा होइन, यो चाहिँ नेपालको अब्जेक्टिभ रियालिटी र साइन्टिफिक सोल्युसनको रूपमा चाहिँ अगाडि सारेको विषय हो। त्यो भनेको के भने हरेक व्यक्ति जन्मजात जमिनको मालिक हुने संवैधानिक व्यवस्था हुनुपर्छ। हरेक व्यक्ति, मतलब दोहोऱ्याउँछु यसलाई, हरेक व्यक्ति जन्मने बित्तिकै गर्भमा रहने बित्तिकै कुनै महिलाको कुनै पुरुषको सहमतिमा गर्भमा रहने बित्तिकै अथवा असहमति सहमति जेसुकै होस्, गर्भमा रहने बित्तिकै त्यो जमिनको मालिक हुने संवैधानिक व्यवस्था हुनुपर्छ। त्यसो भए भने के हुन्छ भने कुनै पनि व्यक्तिले सम्पत्तिको लालचमा ललिता निवास बेच्नु पर्दैन। मन्त्रीले पनि, प्रधानमन्त्रीले पनि, माननीयले पनि, कसैले पनि सम्पत्ति ललिता निवास बेच्नु पर्दैन। ललिता निवास किन बेच्नु पर्यो? सम्पत्तिको लोभले। जब तपाईँ जन्मने बित्तिकै जमिनको मालिक भएर आउनुहुन्छ र तपाईँको तपाईँले जन्माउने बच्चा पनि जमिनकै मालिक बनेर राज्यबाट आउँछ भने ललिता निवास किन बेच्नु पर्यो? पर्दैन। त्यसकारणले यहाँ समय त धेरै, यहाँ गर्नुपर्ने विषय त धेरै थियो, तर संक्षेपमा गर्दा पनि समय त गयो। म तपाईँको यो मार्क्सवादी अध्ययन केन्द्रका कमरेडहरूलाई मेरो आग्रह छ, तपाईँहरू सबै बुद्धिजीवी मार्क्सवादी सबैलाई मेरो आग्रह छ, पहिलो कुरा के हो भने पुँजीवादको अन्त्य, नेभर फर्गेट क्लास स्ट्रगलमा फेरि तपाईँको चाहिँ के छ भने केपी ओलीलाई म चाहिँ यहाँ तपाईँको अगाडि सबैभन्दा विद्वानको रूपमा प्रस्तुत गर्न चाहन्छु। किनभने उहाँले चाहिँ सही कुरा गर्नुभएको त्यति बेला। केपी ओलीले नेभर फर्गेट क्लास स्ट्रगल कसले भनेको? माओले भनेको कुरा। जोसुकै होस् उहाँको दुश्मनहरू अहिले क्लास स्ट्रगलमा चाहिँ क्लास एनिमी जोसुकै होस्, यो कुरा त्यसपछि त्यसले के गर्नु पर्यो? पुँजीवादको अन्त्य गर्नु पर्यो। तत्कालको निम्ति राजनीतिक स्थिरताको निम्ति सङ्घर्ष गर्नु पर्यो। यो हाम्रो पार्टीको नीति हो। यदि त्यो प्रकारको हुने भयो भने म तपाईँहरूको अगाडि डिक्लेयर गर्न चाहन्छु, म यो देशको राष्ट्रपतिको क्यान्डिडेट पनि हो। भले हामी चाहिँ एकछिन सहमति गरेर एउटा बनाउला भयो। यति भन्दै म तपाईँहरूको अगाडि बिदा हुन चाहन्छु। हार्दिक क्रान्तिकारी। किनभने यहाँ माधव नेपालजी हुनुहुन्छ, प्रचण्ड कमरेड पनि आउँदै हुनुहुन्छ, सायद आउनुहुन्छ होला उहाँको समय व्यस्तताले नआउने पनि हुनसक्छ। यहाँ घनश्याम भुषालजी पनि हुनुहुन्छ। म नेपाल कम्युनिस्ट पार्टी बहुमतको संयोजक अहिले, अथवा अध्यक्ष भन्दा पनि हुन्छ, म अहिले चाहिँ संयोजक नै छु। हामीले नेपालको कम्युनिस्ट आन्दोलन लामो समयदेखि जुन चल्दै आइरहेको छ, त्यो आन्दोलन एउटा निष्कर्षमा पुगेको छैन भन्ने हामी निष्कर्षमा छौँ। र हामीलाई के लाग्छ भने त्यो मार्क्सवाद सम्मत छ भन्ने हामीलाई लागेको छ। र मलाई के लाग्छ भने जस्तो कार्यपत्र प्रस्तुता कमरेडले पनि यहाँ प्रस्तुत गर्नुभयो, त्यसको सारमा पनि
त्यही नै छ कि नेपालमा मार्क्सवादी आन्दोलन निष्कर्षमा पुग्न सकेका छैन। त्यसो भएपछि यो आन्दोलनमा संसदीय घेराभन्दा बाहिर बसेको पार्टी, म तपाईहरुलाई सायद यत्रो पत्रकारहरूको अगाडि, यत्रो विद्वानहरूको अगाडि म क्लेम गर्छु, यहाँ दाबी गर्छु, एउटा मात्रै पार्टी नेपालको इतिहासमा अहिले बाँकी रहेको केवल एउटा मात्रै पार्टी मैले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी बहुमत संसदीय घेराभन्दा बाहिर भएको पार्टी हो। त्यो पार्टीलाई तपाईले माधव नेपालजी, प्रचण्डजी सहित आमन्त्रण गर्नुभएको छ। निश्चित रूपमा तपाई केही कुराहरू सुन्नको निम्ति, माओवादी कुरा, मार्क्सवादी लेनिनवादी माओवादी कुरा सुन्नको निम्ति आमन्त्रित गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यसो गर्दाखेरि म पहिले यो कार्यपत्र जो प्रस्तुत भएको छ त्यसमा राम्रो कुराहरू छ, त्यसमा म धन्यवाद दिन चाहन्छु। त्यसमा विमति हुने कुरा भएन। तर म यहाँ केही विषयहरू चाहिँ म तपाईहरुको अगाडि यो कार्यपत्रसँग सम्बन्धित हैन, मार्क्सवादी सम्बन्धित नेपालको कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित विषय चाहिँ म तपाईहरुलाई उठाउन चाहन्छु। यो मार्क्सवादी केन्द्रले नोट पनि गरोस्, अध्ययन पनि गरोस्, छलफल पनि गरोस्, बहस पनि गरोस् र यो मित्रहरूले पनि चाहिँ के छन् त्यसलाई अध्ययन गर्ने, छलफल गर्ने, मनन गर्ने काम गरियोस्। मेरो आग्रह चाहिँ के छ त्यहाँ हुन्छ। यो कार्यपत्र सुन्दै गएपछि पढ्न त पाएको छैन मैले, यहाँ अहिले पढ्ने सम्भव त भएन। सुन्दै गएपछि कस्तो अनुभूति भयो भन्दाखेरि मैले अलिकति क्रिटिकल पोइन्ट अफ भ्यूबाट मात्रै गर्न खोजेको। छोरो पाउनु कहाँ छ बुहारी खोज्नको तर्खर भने जस्तो यहाँ चाहिँ मलाई चाहिँ अनुभूति भयो। अर्थात् त्यसलाई अर्को भाषामा भन्दाखेरि छोरी पाउनु कहाँ छ ज्वाइँ खोज्नुको तत्पर भने जस्तो खालको चाहिँ अनुभूति चाहिँ त्यहाँ भयो। किन भयो त्यो भन्दाखेरि हाम्रो देशमा नयाँ जनवादी क्रान्ति पनि भएको छैन, समाजवादी क्रान्ति पनि भएको छैन, कम्युनिस्ट प्रणाली समाजवादी प्रणाली लागू भएको छैन। तर यहाँभित्र समाजवादी अर्थ प्रणाली खोज्ने प्रयत्न चाहिँ के छ नि गरिएको छ। त्यो कुरा चाहिँ उल्टो भयो भन्ने चाहिँ मलाई लाग्छ। पहिले तपाईहरुले छलफल केमा गर्नु पर्यो भने समाजवाद कसरी आउँछ त नेपालमा, विश्वमा पनि र नेपालमा पनि। किन समाजवाद आएन? नआएको कुरो त सबैलाई थाहा छ, सबै हामी भिक्टिमाइज छौँ। म पनि एउटा त्यो नेता हुँ जसले 46 सालको जनआन्दोलनमा भाग लियौँ। हामीले चैत्र 24 गतेको त्यति बेलाको संयुक्त राष्ट्रिय जनआन्दोलन नेपाल कम्युनिस्ट पार्टी मसाल, मोटो मसालको तर्फबाट चैत्र 24 गतेको आन्दोलन मैले घोषणा गरेको थिएँ पार्टीको तर्फबाट। म चाहिँ माथि चढेर महामन्त्री, त्यति बेला प्रचण्डजी हुनुहुन्थ्यो, त्यो बेला महामन्त्री महासचिव बन्ने चलन थियो, पार्टी मसाल पार्टीको तर्फबाट मैले चाहिँ के छ नि कीर्तिपुरमा माथि चढेर भोलि हाम्रो आन्दोलन छ पर्सि चैत्र 24 गते भनेर घोषणा गरेको थिएँ मैले पार्टीको तर्फबाट। हामी त्यो आन्दोलनमा लाग्यौँ। म पनि त्यो नेता हो जसले जनयुद्धको तयारी हामीले लामो समयदेखि गर्यौँ, लामो समयदेखि जनयुद्धको तयारी हामीले गर्यौँ। म पनि त्यो नेता हो जसले मार्क्सवाद लेनिनवाद माओवादलाई संसारभरि प्रचार गर्नको निम्ति र संसारभरिका नलेजहरूलाई नेपालमा केन्द्रित गरेर त्यसलाई सफल पार्नको निम्ति सङ्घर्ष गरे नेता म पनि हो। र म तपाईलाई भन्छु, म नै एउटा नेता हो हाम्रो कम्युनिस्ट माओवादी पार्टीभित्र जसले शेरबहादुर देउवाले बेल्जियमबाट 5000 थान मिनिमी हतियार चाहिँ के छ नि डिल गरेको हतियारलाई खारेज गराउने, युरोपमा बसेर माओवादका विरुद्धमा, जनताका विरुद्धमा हतियार प्रयोग हुन्छ भन्दै त्यति बेलाका त्यहाँका माननीय त्यहाँका मन्त्रीहरू भूमिगत बसेर खारेज गर्नको निम्ति आन्दोलन चलाएर त्यो ठाउँमा पुर्याउने नेता पनि म नै हो। त्यसो भए तपाईले मलाई यहाँ बोलाउनुको तात्पर्य चाहिँ केही क्रिटिकल कुराहरू तपाईँ सुन्न चाहनुहुन्छ भन्ने मलाई लाग्छ र मैले त्यो कुरा भने कि यो कार्यपत्रमा अथवा साथीहरूको सोचाइमा अहिले के देखिन्छ भन्दाखेरि छोरा पाउनु कहाँ हो बुहारी खोज्नुको तर्खर, नेपालीमा पद्धति बाट्नुको भन्ने छ, त्योभन्दा अझ एक्जिजरेट गरेर त्यसलाई अलि अतिरञ्जित गरेर भने छोरा पाउनु भनेर भनेको नेपालीमा चाहिँ त्यो पाउनुहुन्न, तपाईँले डिक्सनरीमा नेपालको त्यो उसमा पाउनुहुन्न। यस्तो प्रकारको चाहिँ हामीले यो छ स्थिति। त्यसो गर्दाखेरि हामीले यसमा ध्यान दिउँ। एउटा कुरा चाहिँ त्यो कुरा। दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु यहाँ भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमा क्रान्तिकारी आन्दोलन 3वटा भए। नेपालको कम्युनिस्ट आन्दोलनमा
पहिलो झापा आन्दोलन हो। मोहनचन्द्र अधिकारी त्यति बेलाको नेता, युवा नेता मोहनचन्द्र अधिकारी, राधाकृष्ण मैनाली, सायद त्यहाँ अरू साथीहरू पनि हुनुहुन्थ्यो त्यसमा। उहाँले झापा आन्दोलन गर्नुभयो। तर त्यो आन्दोलन चाहिँ बबल इभेन्ट भन्ने गरेको छु मैले त्यसलाई अङ्ग्रेजीमा भन्दाखेरि, त्यो रूपमा चाहिँ गयो। तर त्यसको प्रभाव नेपालमा दूरगामी प्रभाव परेको थियो, क्रान्तिकारी आन्दोलन थियो। दोस्रो आन्दोलन त्यति बेलाको सर्वहारावादी श्रमिक सङ्गठनको नेतृत्वमा त्यति बेला रूपलाल विश्वकर्मा हुनुहुन्थ्यो, उहाँले चाहिँ चलाउनु भएको थियो। किसान आन्दोलनदेखि लिएर सशस्त्र प्रकारका आन्दोलन चलाउनु भएको थियो, त्यो पनि त्यतिकै गयो। तेस्रो आन्दोलन हाम्रो त्यति बेलाको पार्टीको अध्यक्ष प्रचण्डजीको नेतृत्वमा हामीले 10 वर्षसम्म लड्यौँ र नेपालमा गणतन्त्र आयो। यो चाहिँ के छन्, नेपालको कम्युनिस्ट आन्दोलनमा 3टा क्रान्तिकारी आन्दोलनहरू भएका छन् जसले समाजलाई रूपान्तरण गरेको छ। झापा आन्दोलनले नेपालको कम्युनिस्ट आन्दोलनलाई देशव्यापी रूपमा चाहिँ स्थापित गरेको छ। त्यो एउटा महान क्रान्तिकारी छलाङ थियो। तर दुर्भाग्यवश यदि यहाँ चाहिँ सिपी मैनाली भएको भए म भन्थेँ, अहिले सिपी मैनाली त हुनुहुन्न तर माधवजी हुनुहुन्छ। सिपी मैनालीले 28 सालमा कोअर्डिनेसन कमिटी बनाउने बेलामा झापा आन्दोलनको विरोध गरेर दक्षिणपन्थी पाइला टेकेर त्यसको विरोध गरेर पार्टी बनाउनु भएको थियो। त्यो कुरा चाहिँ के छ, अत्यन्तै गलत भएको छ। एउटा डेभिएसन चाहिँ के छ, राइटिस्ट डेभिएसन चाहिँ त्यहाँ भएको छ। त्यो हिस्ट्री तपाईँले चाहिँ के छ गम्भीरताका साथ बुझ्नु जरुरी छ। एउटा त्यो भएको छ। त्योमा मैले भन्न खोजेको कुरा के छ भने, अर्थात् त्यो अर्को चरणको कुरा भयो। दोस्रो कुरा मैले भन्न खोजेको कहाँ छ भने, यो एउटा क्रान्तिकारी धार भयो। दोस्रो एउटा चाहिँ नेपालमा कार्यदिशाको कुरा गर्दाखेरि जति कार्यदिशा भयो ती सबै दक्षिणपन्थी कार्यदिशाहरू भए। 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो। 10 सालमा पहिलो महाधिवेशन भयो। महामन्त्री बन्नुभयो चाहिँ केशरजन होइन के ऊ चाहिँ बन्नुभयो मनमोहन अधिकारी। उहाँको कार्यदिशा दक्षिणपन्थी कार्यदिशा थियो। दोस्रो महाधिवेशन 14 सालमा भयो। त्यसमा चाहिँ केशरचन्द्र रायमाझी महामन्त्री हुनुभयो। उहाँको कार्यदिशा दक्षिणपन्थी थियो। तेस्रो किनभने त्यसको बारेमा छलफल गर्न थाल्यो भने धेरै लामो समय जान्छ, तपाईँले बुझिहाल्नुहुन्छ, अर्थात् यसको हामी छुट्टै बहस गर्न सक्छौँ। तेस्रो महाधिवेशन 19 सालमा भयो। केशरचन्द्र रायमाझी दोस्रो महाधिवेशनमा केशरचन्द्र रायमाझी हुनुभएको थियो। उहाँले गएर पञ्चायतमा मिसाउनु भयो। तेस्रो महाधिवेशन 19 सालमा भयो। त्यसमा तुलसीलालजी हुनुहुन्थ्यो महामन्त्री। उहाँले चाहिँ के छ भने गोर्बाचोव त्यति बेलाको ख्रुश्चेभको बाटो 3 पिसफुल थियोरीको बाटोबाट नेपालमा क्रान्ति हुन्छ भन्ने कुरा चाहिँ उहाँले ल्याउनु भयो। दक्षिणपन्थी लाइन थियो त्यहाँ। अनि चौथो महाधिवेशन मोहन विक्रमजीले गरेर ल्याउनु भयो। त्यहाँ चाहिँ देशभक्त जनतान्त्रिक शक्तिको सरकार। अनि पार्टी फुट्दै गएर अर्कोतिर मदन भण्डारीले 5औं महाधिवेशनमा जनताको बहुदलीय जनवाद ल्याउनु भयो। हामीले 52 सालबाट जनयुद्ध सुरु गरिसकेपछि 57मा बाबुराम भट्टराईजीले के ल्याउनु भयो भने के अरे यो 21औं शताब्दीको जनवाद पछि प्रचण्डजीले त्यही झोला बोकेर ल्याएर अहिले यहाँ पुगेको छ। अब मैले भन्न खोजेको कुरा के भने, नेपालको कम्युनिस्ट आन्दोलनमा जति महाधिवेशन भएर जति कार्यदिशाहरू बने ती सबै कार्यदिशा चाहिँ के छ भने लङ्गडो कार्यदिशा बनेका छन्। जो क्रान्तिकारी कार्यदिशा थिए ती क्रान्तिकारी कार्यदिशा 3टा आन्दोलन, त्यो नेपालमा बनाएको कार्यदिशा होइनन्। तिनी चीनमा माओ सेतुङले बनाएको कार्यदिशा, नयाँ जनवादी क्रान्तिको राजनीतिक कार्यदिशा र दीर्घकालीन जनयुद्धको फौजी कार्यदिशामा टेकेर आन्दोलन भए। र त्यो सापेक्षित हिसाबले पछिल्लो चरणको आन्दोलन चाहिँ सफल पनि भयो, गणतन्त्र पनि आयो, आदि सफल भयो त्यसलाई भन्नुपर्छ। तर बाँकी जति कार्यदिशाहरू बनाए ती सबै कार्यदिशा चाहिँ के छ भने एउटा खुट्टामा उभिएको लङ्गडो कार्यदिशा थिए। त्यहाँ किन लङ्गडो थिए भन्दाखेरि त्यो कतिपय कार्यदिशा त लङ्गडो मात्रै हो, 3 ठाउँमा 4 ठाउँमा भाँचिएको खुट्टा। अर्थात् तपाईँको चाहिँ भन्नुहोस् दसैँमा चाहिँ बोका के अरे उसलाई फर्सीलाई कुबिन्नलाई चाहिँ खुट्टा लगाएर बोको बनाइन्छ, त्यस्तै प्रकारको कार्यदिशा थिए ती दिन, जसको कारणले नेपालमा क्रान्तिको समस्या हल गर्न सक्दैन थियो। कार्यदिशा के हुनुपर्छ, यो कार्यपत्र पनि त्यही विरासतमा टेकेर आएको जस्तो मलाई लाग्छ। तपाईँले साथीहरूले चाहिँ गम्भीरताका साथ हेर्नु होला। यो कार्यपत्रले पनि त्यही विरासत, त्यही दक्षिणपन्थी विरासतलाई टेकेर
आएको चाहिँ के छ भने कार्यपत्र चाहिँ बनाएको छ। यसमा हामीले सोचमा कम्प्लिट चेन्ज गर्न जरुरी छ। मैले यसो किन भनेको त भन्दाखेरि नेपालमा जति कार्यदिशाहरू बने ती कार्यदिशाहरू दक्षिणपन्थी कार्यदिशा बने, गैर कम्युनिस्ट क्रान्तिकारी गैर कम्युनिस्ट कार्यदिशा बने ती थियो। जो कार्यदिशा प्रयोग भयो त्यो नेपालमा बनाएको कार्यदिशा थिएन, त्यो माओले बनाएको कार्यदिशा थियो जसले नेपालमा परिवर्तन गर्यो। अब अहिले साथीहरू हामीले यो अध्ययन केन्द्रले गर्नुपर्ने कुरा के छ र हामी सबै कम्युनिस्टहरूले सबै नेपालको परिवर्तन चाहनेले गर्नुपर्ने कुरा के छ भने यो व्यक्तिको समस्या होइन, यहाँ माधव नेपालको समस्या होइन यो देशलाई परिवर्तन गर्ने। यो चाहिँ के छ भने केपी ओलीको समस्या होइन, प्रचण्डको समस्या होइन। केपी ओली जति बेला मलाई गिरफ्तार गरिएको थियो म कस्टडीबाट निस्कने बित्तिकै मैले प्रधानमन्त्री त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओलीलाई भेटेँ मैले त्यहाँ उसमा के भन्छ त्यो उसमा बालुवाटारमा। उहाँले मसँग के भन्नुभयो भन्दाखेरि नेभर फर्गेट क्लास स्ट्रगल, माओले भन्नुभएको छ कमरेड भन्नुभयो। प्रधानमन्त्रीले नेभर फर्गेट क्लास स्ट्रगल, माओले भनेको कुरा कहिल्यै बिर्सनु हुन्न भन्नुभयो उहाँले। चाहिँ समस्या हो केपी ओलीको कुरामा त समस्या त छैन, त क्लास स्ट्रगलकै कुरा त हो यो। तर हामीले के गरिरहेको छौँ, कस्तो प्रकारको को हो त क्लास स्ट्रगल, कसका विरुद्ध हो त भन्दाखेरि अहिले म भन्न त मिल्दैन यहाँ, तर भन्दाखेरि तपाईँलाई निकै रोचक लाग्छ। अलिकति सङ्केत गऱ्यो भने त्यो क्लास स्ट्रगल चाहिँ माधव नेपालका विरुद्ध, प्रचण्डका विरुद्ध। यस्तो पनि क्लास स्ट्रगल हुन्छ, यस्तो तरिकाले चाहिँ के छ भने बन्ने हुन्छ समाज परिवर्तन हुँदैन। बुझाइको समस्या होइन मैले भन्न खोजेको कुरा, यो केपी ओलीको समस्या पनि होइन, माधव नेपालको समस्या होइन, प्रचण्डको समस्या होइन, नारायणमान विचुक्षको समस्या होइन, तमाम मोहन विक्रमको समस्या पनि होइन। यहाँ समस्या नेपालको रेभोल्युसनरी पोलिटिकल लाइन के हो त्यसको समस्या हो। त्यसो भन्दाखेरि नेपालको तपाईँको चाहिँ के छ भने नेपालको पोलिटिकल लाइनको कुरा गर्नुभयो भने तपाईँले कसरी परिवर्तन गर्ने र ठिक छ आर्थिक विकास त गरौँला हामी। आर्थिक विकास भने तपाईँलाई म भन्छु आर्थिक विकासको कहिल्यै लिमिटेसन हुँदैन। आर्थिक विकासको कुरा गर्नुभयो, मान्छेका चाहनाको कुरा गर्नुभयो, मान्छेको इच्छाको मान्छेको क्षमताको प्रयोगको कुरा एङ्गल्सले त्यसै भन्नुभएको छैन नि। यदि हामीले मजदुर वर्गलाई स्वतन्त्र गर्यौँ भने त्यसले संसारमा यति ठुलो यति मिराकल गर्न सक्छ कि हामीले चाहिँ त्यसको कल्पना पनि गर्न सक्दैनौँ। सायद तपाईँ सबैले पढ्नु भएको छ एङ्गल्सको। एङ्गल्सको एक ठाउँमा भनाइ छ मान्छे चाहिँ उसका फेटर एन्ड सिकल के अरे स्याकल्सहरू जब हामी तोड्न सक्छौँ, जति बेला तोडेर फाल्न सक्छौँ त्यति बेला उसले यो दुनियाँमा यति ठुला ठुला मिराकल गर्न सक्छ। अहिले तपाईँ हेर्नुहुन्छ चन्द्रमामा मान्छे जाने भनेको कुरा सामान्य कुरा हो, एङ्गल्सको टाइममा थिएन त्यो चन्द्रमामा जाने कुरा। मङ्गल ग्रहबाट माटो उठाएर ल्याउने कुरा चाहिँ सामान्य कुरा हो। चिनको चाहिँ के छ मजदुरहरूले माटो उठाएर चाहिँ के छ चिन के अरे मङ्गलबाट लिएर आइरहेछन्। प्रोक्सिमस सेन्चुरीको कुरा गर्छन् मान्छेहरू, डिबेटको कुरा गर्नुहुन्छ भने अन्तर्राष्ट्रिय डिबेटमा अहिले मान्छे अजम्मरी हुने कुरा गरिरहेछन्। मान्छेहरूले अजम्मरी हुने, देउता हुने, शान्ति ब्लिस भन्छ त्यसलाई। त्यो शान्ति भन्दा पनि अझ धेरै परको कुरा हो ब्लिस भनेको, परमानन्द भन्छ त्यसलाई। यस्तो चाहना गर्ने मान्छेको चाहना हुन्छ त्यो। यो चाहनाको कुनै लिमिटेसन हुँदैन। हाम्रो कस्तो समाजवाद हुन्छ, तपाईँहरू कुरा गर्दै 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 गएपछि जङ्गली युगमा पुग्छ कम्युनिस्टहरू। यस्तो कुरा हुँदैन। कुरा के हुन्छ भने मान्छे चाहिँ स्वतन्त्रतापूर्वक आफ्नो क्षमतालाई प्रयोग गर्ने ठाउँमा भयो भने त्यसले दुनियाँमा चमत्कार गर्छ। त्यो चाहिँ मङ्गल ग्रहमा पनि पुग्छ, त्यो चाहिँ प्रोक्सिमस सेन्चुरीमा पनि पुग्छ, त्यो चन्द्रमामा पनि पुग्छ, माटो पनि ल्याउँछ, भोलि सुन पनि ल्याउला, भोलि गएर चाहिँ के चाँदी पनि लिएर आउला, युरेनियम पाइन्छ होला, के पाइन्छ चाहिँ त्यो पनि लिएर आउला मान्छेको आफ्नो सम्पन्नताको लागि। यो कुरा चाहिँ सामान्य कुरा हो। मेजर कुरा के हो भने पोलिटिकल कस्तो प्रकारको चाहिँ राज्य व्यवस्था कस्तो हुन्छ, तपाईँसँग राज्य व्यवस्था कस्तो हुन्छ र त्यो राज्य व्यवस्था कसरी ल्याउनुहुन्छ त्यो कुरा चाहिँ के छ भने प्राइमेरी कुरा हो। अहिले तपाईँ हेर्नुभयो भने नेपालको कम्युनिस्ट आन्दोलनमा मैले भने कार्यदिशा बनेन। किन बनेन कार्यदिशा भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएपछि म यसको बारेमा लामो छलफल गर्दा धेरै समय जान्छ, म छोटो छोटोमा भन्छु। 2006 सालमा कम्युनिस्ट स्थापना भएपछि 52 सालमा आएपछि मात्रै एकैचोटि 52 सालमा आएर सत्ता केन्द्रित सङ्घर्ष चाहिँ त्यति बेला मात्रै बन्यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा। त्योभन्दा पहिले विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा 3 सालमा पार्टी बनेपछि सत्ता केन्द्रित सङ्घर्ष भयो नेपाली काङ्ग्रेसको नेतृत्वमा। 46 सालमा एकैचोटि 46 सालमा काङ्ग्रेस पनि मिसगाइडेड हुँदै आयो। 46 सालमा एकैचोटि 46 सालमा आएपछि काङ्ग्रेसले सत्ता केन्द्रित सङ्घर्ष बनायो।
त्यति बेलाको वाममोर्चा हाम्रो माधवजीहरू हुनुहुन्थ्यो त्यसमा। मेरो पार्टी, म भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी मसाल संयुक्त राष्ट्रिय जनआन्दोलन बनाएको थियो 9 वटा पार्टीको, 5 वटा पार्टीको उहाँहरूले वाममोर्चा बनाउनु भएको थियो। हामीले उहाँहरू चाहिँ काङ्ग्रेसकै आन्दोलनमा सहभागी बन्नुभयो। हाम्रो आन्दोलनले, हामीले चलाएको आन्दोलनले बाहिर सहयोगीको भूमिका निर्वाह गर्यो। नेतृत्व कसले गर्यो भन्दाखेरि काङ्ग्रेसले गर्यो। किनभने उसको चाहिँ स्पष्ट दृष्टिकोण थियो। काङ्ग्रेसको स्पष्ट दृष्टिकोण के थियो? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भने सत्ता केन्द्रित थियो। हाम्रो चाहिँ कसैको नयाँ जनवाद, कसैको कसैको उपयोग, कसैको के भन्ने पुरै मिसगाइडेड प्रकारको थियो त्यति बेला। यसलाई गम्भीरताका साथ मूल्याङ्कन गर्न जरुरी छ। यो मूल्याङ्कन गर्नुभयो भने त्यो पाठ सिकेर त्यो ठाउँबाट हामी अगाडि बढ्नुपर्छ। अहिले त्यसो गर्दाखेरि हाम्रो आन्दोलन कहाँ जानुपर्छ? सत्ता केन्द्रित हुनुपर्छ। कम्युनिस्टहरूको आन्दोलन सत्ता केन्द्रित, सरकार केन्द्रित होइन। तपाईँ सरकारमा जानुभयो भने त सत्ताको भित्रको सरकार र सत्ता भन्ने फरक चिज हुन्। अहिले किन मान्छे चाहिँ विक्षिप्त बन्नु परेको छ? अहिले सरकारमा बस्नुको लागि सिन्डिकेट किन बनाउनु परेको छ? अहिले चाहिँ कसको पार्टीले कति जित्छ र कति हार्छ भन्ने कुराको लेखाजोखामा विक्षिप्त किन बन्नु परेको छ पार्टीहरूलाई? किन भन्दाखेरि